इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गयो भने कन्डक्सन ब्यान्डमा यदि इलेक्ट्रोन गयो भने त्यतिबेला त्यो इलेक्ट्रोनलाई हामी फ्री इलेक्ट्रोन भन्छौँ है। अब चार्जको फ्लो हुने भनेको यही फ्री इलेक्ट्रोनको फ्लोको कारणले हो है। हामीले जो करेन्ट भन्छौँ, मेटलमा जुन करेन्ट बग्छ, मेटलमा बग्ने करेन्ट यही फ्री इलेक्ट्रोनहरूको कारणले हुन्छ। अब यो फ्री इलेक्ट्रोनहरू के हुन्छन् भने मेटलमा धेरै हुन्छ। मेटलमा किनकि मेटलको साइज ठुलो हुन्छ, मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर, तिनीहरूको आयनाइजेसन पोटेन्सियल लो हुन्छ है। त्यही भएर यिनीहरूमा के हुन्छ, लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्सहरू हुन्छन् मेटलको सर्फेसमा। र मेटलको सर्फेसमा लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन भइसकेपछि फ्री इलेक्ट्रोनको कन्सन्ट्रेसन धेरै हाई हुन्छ है। त्यसलाई हामीले भन्नेछौँ स्मोल यन है। फ्री इलेक्ट्रोनको कन्सन्ट्रेसनलाई हामी भन्छौँ स्मोल यन। स्मोल यन भनेको के हो, चार्ज पर युनिट भोल्युम है। नम्बर अफ चार्ज पर युनिट भोल्युम, नम्बर अफ चार्ज पर युनिट भोल्युम है। यसलाई हामी स्मोल यन भन्नेछौँ। यसलाई क्यारियर कन्सन्ट्रेसन पनि भन्नेछौँ। स्मोल यन भनेको क्यापिटल यन डिभाइड बाई भी। क्यापिटल यन भनेको नम्बर अफ चार्ज अनि भी भनेको भोल्युम। हरेक भोल्युममा कति चार्ज छ है, कति नम्बर छ चार्जको होइन। अब यो लार्ज नम्बर हुन्छ फ्री इलेक्ट्रोनको, नियरली यसको ओर्डर हुन्छ 10⁻28 को ओर्डरमा हुन्छ यो होइन। मेटलहरूमा यति धेरै कन्सन्ट्रेसन हुने हुनाले चार्ज क्यारियरको यिनीहरूको कन्डक्टिभिटी हाई हुन्छ, किनकि नम्बर अफ चार्ज क्यारियर धेरै भयो भने धेरै चार्जहरू फ्लो हुने भयो, त्यही भएर कन्डक्टिभिटी हाई हुन्छ मेटलहरूको। र अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने यी फ्री इलेक्ट्रोनहरू है आफै बग्दैनन् है, आफै एक ठाउँदेखि अर्को ठाउँ फ्लो हुँदैनन्। यिनीहरू ऱ्यान्डम मोसनमा हुन्छन् है। यसो जिगज्याग मोसन हुन्छ यी फ्री इलेक्ट्रोनहरूको। त्यो ऱ्यान्डम मोसन हुने बेलामा नेट फ्लो एउटा डिरेक्सनमा 0 हुन्छ है। हामीले त्यही भएर तिनीहरूको पाथ कस्तो भन्छौँ, जिगज्याग पाथ अथवा केयोटिक पाथ भन्छौँ है। ऱ्यान्डम पाथ भन्छौँ तिनीहरूको, जिगज्याग एन्ड केयोटिक पाथ हुन्छ यो फ्री इलेक्ट्रोनहरूको। र लार्ज नम्बर अफ कोलिजन हुन्छन् एटमहरूसँग, जसको कारणले नेट फ्लो एउटा डिरेक्सनमा हुँदैन। अब नेट फ्लो एउटा डिरेक्सनमा हुनको लागि हामीले के गर्नुपर्छ, बाहिरबाट ती सबै इलेक्ट्रोनहरूलाई एउटा डिरेक्सन दिनुपर्छ। बाहिरबाट एउटा डिरेक्सन केले दिन्छ, त्यो ब्याट्रीले दिन्छ है। हामीले ब्याट्री जोड्यौँ भने त्यसमा कुनै वायरमा हामीले ब्याट्री जोड्यौँ मेटल वायरमा भने त्यति बेला के हुन्छ, ती सबै इलेक्ट्रोनहरू पोजिटिभ पोटेन्सियलतिर जान खोज्छन् है। ब्याट्रीको पोजिटिभ टर्मिनल हुन्छ, पोजिटिभ पोटेन्सियलतिर तिनीहरू जान खोज्छन् र नेगेटिभ टर्मिनलभन्दा टाढा जान खोज्छन्। र इलेक्ट्रोनहरू पोजिटिभ पोटेन्सियलतिर जाँदै गर्दाखेरि होइन इलेक्ट्रोनको नेट चार्ज फ्लो हुन्छ टुवार्ड्स पोजिटिभ पोटेन्सियल। र अब करेन्ट कता बग्छ त भन्ने क्वेसन आयो है। इलेक्ट्रोन जता बग्छ त्यसको अपोजिट डिरेक्सनमा करेन्ट बग्छ है। करेन्ट के को कारणले बग्छ, इलेक्ट्रोन एउटा डिरेक्सनमा बग्नुको कारणले करेन्ट त्यसको अपोजिटमा बग्छ होइन। र करेन्ट भनेको वेभ हो है। करेन्ट भनेको म्याटर होइन, इलेक्ट्रोनको मोसन होइन करेन्ट भनेको, तर इलेक्ट्रोनको मोसन कारण हो करेन्ट बग्नुको लागि है। जति बेला इलेक्ट्रोनको नेट फ्लो हुन्छ एउटा डिरेक्सनमा त्यति बेला त्यसको अपोजिटमा करेन्टको वेभ बग्छ है। विथ इनर्मस स्पिड, नियरली द स्पिड अफ लाइट होइन। स्पिड अफ लाइटको नजिकको स्पिडले करेन्ट अपोजिट डिरेक्सनमा बग्न थाल्छ। इलेक्ट्रोनको फ्लो हुन्छ टुवार्ड्स पोजिटिभ पोटेन्सियल र करेन्टको फ्लो हुन्छ टुवार्ड्स नेगेटिभ पोटेन्सियल। यो चाहिँ हामीले बुझ्नु पर्यो है। यो बेसिक कुराहरू हो। अब अर्को कुरा के हुन्छ भने, अब फर इक्जाम्पल अब त्यो इलेक्ट्रोनलाई हामीले बाहिरबाट त्यो ब्याट्रीले फोर्स गरेर राखेको छ, फोर्स गर्दै गरेपछि के त्यो इलेक्ट्रोन एसिलरेटेड मोसनमा जान्छ त भन्ने क्वेसन आउँछ है। इलेक्ट्रोनको मोसन एसिलरेटेड हुन्छ कि हुँदैन भन्ने क्वेसन धेरै इम्पोर्टेन्ट हो है। अब सोच्छौँ है, जस्तो फर इक्जाम्पल कुनै पनि पोटेन्सियल डिफ्रेन्समा त मोसन एसिलरेटेड हुन्छ। फर इक्जाम्पल ग्रेभिटेसनल पोटेन्सियल डिफ्रेन्समा के हुन्छ, कुनै बडीलाई तिमीहरूले कुनै हाइटदेखि फाल्दियौ भने त्यसको स्पिड जति तल आउँदै गयो त्यति बढ्दै जान्छ होइन। यहाँ पनि त्यस्तै हुन्छ त। यहाँ पनि त्यो पोटेन्सियल डिफ्रेन्स छ दुईवटा एन्डको बिचमा, त्यहाँ इलेक्ट्रोनको स्पिड एसिलरेटेड हुन्छ कि हुँदैन, त्यो इम्पोर्टेन्ट क्वेसन हो।
अब यसमा के गर्छ भने इलेक्ट्रोन जति बेला हामी त्यो वायरभित्र जान्छ, वायरभित्र फ्री इलेक्ट्रोन त फ्री इलेक्ट्रोन नै हो, तर त्यसले इनरमोस्ट लार्ज नम्बर अफ कोलिजन्स इन्काउन्टर गर्छ है। धेरै कोलिजनहरू त्यसको इन्काउन्टर हुन्छन्, किनकि त्यहाँभित्र एटम हुन्छन्, ल्याटिस साइटहरू हुन्छन्। इलेक्ट्रोन अगाडि बढ्दै जाँदाखेरि ती एटमहरूमा ठोकिँदै ठोकिँदै होइन पटक पटक त्यो एटमहरूमा ठोकिन्छ, र ठोकिँदै गएपछि के हुन्छ भने त्यो एसिलरेटेड हुन खोज्छ, सुरुमा एसिलरेटेड हुन्छ, तर त्यो एटमहरूमा ठोकिँदै ठोकिँदै गएपछि के हुन्छ, बल्ल त्यसले एउटा कन्स्टेन्ट स्पिड गेन गर्न थाल्छ है। त्यो स्पिडलाई हामी के भन्छौँ, ड्रिफ्ट स्पिड। यसमा एसिलरेटेड मोसन हुँदैन इलेक्ट्रोनको एउटा कन्स्टेन्ट मोसन हुन्छ। पोटेन्सियल डिफ्रेन्स भए पनि करेन्ट बढ्न पाउँदैन, एउटा ड्रिफ्ट स्पिडले अगाडि बढ्छ, र जे कारणले त्यसको एसिलरेटेड मोसन हुन सकेन, पोटेन्सियल डिफ्रेन्स भएर पनि एसिलरेटेड मोसन हुन सकेन, जे कारणले त्यहाँ हुन सकेन त्यो कारणलाई हामी रेजिस्टेन्स भन्नेछौँ है। भनेपछि यो पोटेन्सियल डिफ्रेन्स दुई कुराको लागि युज हुने रहेछ, एउटा त्यो एसिलरेटेड मोसन, एउटा त्यो मोसन गर्नलाई, एक डिरेक्सन दिनलाई, सबै चार्ज क्यारियरहरूलाई एउटा डिरेक्सनमा पठाउनुलाई, र अर्को इम्पोर्टेन्ट काम त्यसको के रहेछ, रेजिस्टेन्स पनि। रेजिस्टेन्सले केही न केही भाग खान्छ पोटेन्सियल डिफ्रेन्सको। रेजिस्टेन्सले करेन्टलाई बढ्न दिँदैन, नत्र करेन्ट बढ्दै जान्थ्यो होला, एसिलरेटेड मोसन हुँदै जान्थ्यो र करेन्ट बढ्दै जान्थ्यो होला होइन वायरमा, तर बिकज अफ इनरमोस्ट लार्ज नम्बर अफ कोलिजन्स करेन्ट बढ्न पाउँदैन। ओके, अनि त्यसपछि हामीले के भन्छौँ भने त्यही भएर कुन सपोज कन्डक्टरको लेन्थ यल छ, यो यल लेन्थको कन्डक्टर छ र यसमा फ्री इलेक्ट्रोनहरू छन् भनेपछि हामीले के भन्न सकिन्छ, त्यसमा जुन ड्रिफ्ट स्पिड छ त्यो ड्रिफ्ट स्पिडलाई हामी के लेख्न सक्छौँ, सपोज त्यसमा टी टाइम लाग्यो एउटा इन्डदेखि अर्को इन्डमा जानु भने इलेक्ट्रोनलाई यो इन्डबाट यो इन्डमा पुग्न यल टाइम लाग्यो भने हामी के भन्छौँ, ड्रिफ्ट स्पिड इज इक्वल टु यल बाई टी भन्न सक्छौँ है। अब यो यल बाई टी, यल भनेको लेन्थ अफ कन्डक्टर, टी भनेको टाइम, एउटा इन्डदेखि अर्को इन्डमा पुग्न लागेको टाइम। अब हामीले यसलाई कसरी पनि लेख्न सक्छौँ भने ड्रिफ्ट स्पिडलाई मिन फ्री पाथ र रिल्याक्सेसन टाइमको आधारमा पनि लेख्न सक्छौँ है। मिन फ्री पाथ एन्ड रिल्याक्सेसन टाइम। मिन फ्री पाथ भनेको ल्याम्डा हो, रिल्याक्सेसन टाइम भनेको टाउ है। भिडी इज इक्वल टु ल्याम्डा बाई टी। यो भनेको ल्याम्डा भनेको के हो, एभरेज डिस्टेन्स अफ कोलिजन होइन, दुईवटा एटमहरूको बिचमा, दुईवटा कोलिजन कन्जिक्युटिभ कोलिजनहरूको बिचमा एभरेज डिस्टेन्स कति छ त्यसलाई हामी ल्याम्डा भन्नेछौँ, र टाउ भनेको त्यो एभरेज टाइम बिट्विन टु कोलिजन्स। इलेक्ट्रोनले जो कोलिजनहरू इन्काउन्टर गर्छ त्यसको आधारमा हामी ल्याम्डा बाई टी टाउ पनि भन्न सक्छौँ। यो टाउ भनेको के हो, रिल्याक्सेसन टाइम हो, ल्याम्डा भनेको मिन फ्री पाथ हो। अब आज हामी यो ड्रिफ्ट स्पिडको लागि हामीले क्यालकुलेसन गर्छौँ है। ड्रिफ्ट स्पिड र इलेक्ट्रिक करेन्टको रिलेसन के छ त्यसको डेरिभेसन गर्छौँ। हामीलाई थाहा छ, सपोज एउटा वायर छ, एउटा वायरमा आई करेन्ट बगिराखेको छ भने त्यो वायरको क्रस सेक्सन केही न केही हुन्छ, ए क्रस सेक्सन हुन्छ, त्यसको आई करेन्टलाई हामीले क्यु बाई टी भन्न सक्छौँ। करेन्टलाई कहिले पनि चार्ज फ्लोइङ बाई टाइम लेख्न सकिन्छ। र क्यु भनेको एनई पनि भन्न मिल्छ, क्युलाई एनई भन्न मिल्छ, त्यही भएर आई भनेको के लेख्न सकिन्छ, एनई बाई टी लेख्न सकिन्छ। आई इज इक्वल टु एनई बाई टी भन्न सकिन्छ। त्यसै गरी हामीले यहाँनिर के भन्न सक्छौँ, यो क्यापिटल एन भनेको हामीले के लेख्न सक्छौँ, स्मल एन भनेको के थियो, नम्बर कन्सन्ट्रेसन थियो है। क्यापिटल एनलाई हामीले स्मल एनको टर्ममा पनि लेख्न सक्छौँ होइन। स्मल एन क्यापिटल एन भनेको के भन्न सकियो त, स्मल एन इन्टु भी भोल्युम भन्न सकियो है। अनि यो क्यापिटल एनको ठाउँमा हामीले एन इन्टु भी लेख्न सक्छौँ है। क्यापिटल एनको ठाउँमा स्मल एन इन्टु भी लेख्न सक्छौँ। र यो भोल्युम भनेको यदि त्यो क्रस सेक्सनल एरिया युनिफर्म छ भने है, क्रस सेक्सन एकनासको छ भने भोल्युम भनेको हामी के भन्न सक्छौँ, सिलिन्डरको बेस एरिया इन्टु हाइट। युनिफर्म क्रस सेक्सन भएको अब्जेक्टको भोल्युमलाई हामीले ए इन्टु एल भन्न सक्छौँ। त्यही भएर यो क्यापिटल एन भनेको मैले के लेख्न सक्छु त, एनएल लेख्न सक्छु। भोल्युमको ठाउँमा ए बेस एरिया इन्टु लेन्थ त्यो लेख्न सकिन्छ। त्यही भएर यो कति भयो त, क्यापिटल एन भनेको एनएल लेख्न सकियो। र मैले क्यापिटल एनको ठाउँमा एनएल राखेँ भने
करेन्टको भ्यालु कति आउँछ त NaL E into T क्यापिटल N को ठाउँमा मैले स्मल NaL राखेँ र E/T यति भयो यसको आन्सर। अब हामीलाई के थाहा छ यो L/T भनेको त भेलोसिटी हो नि हैन इलेक्ट्रोनको एभरेज भेलोसिटी हो एभरेज ड्रिफ्ट भेलोसिटी हो L/T भनेको। त्यही भएर आईलाई हामीले के भन्न सकियो त L/T लाई मैले सुरुमा लेखेँ यसरी यो L/T लाई यता ल्याए NaE लाई अर्को ठाउँमा राखे भने यसलाई के लेख्न सकिन्छ त VD भनेको ड्रिफ्ट भेलोसिटी इन्टु इलेक्ट्रोनिक करेन्ट इलेक्ट्रोनिक चार्ज क्यारियर कन्सन्ट्रेसन इन्टु A I इक्वल टु भेना भन्न सकिन्छ। यो V भनेको VD सफिक्समा मैले D लेखेको छु VD भनेको ड्रिफ्ट भेलोसिटी हो। अब यो ड्रिफ्ट भेलोसिटी लार्जर हुन्छ कि स्मलर हुन्छ कसैले हामीलाई त्यो कुरा सोध्यो भने हामीले के भन्न सक्छौँ ड्रिफ्ट भेलोसिटीको भ्यालु एकदम लो हुन्छ है इलेक्ट्रोन धेरै स्लोली अगाडि बढिरहेको हुन्छ किनभने त्यसको लार्ज नम्बर अफ कोलिजन हुन्छन् त्यही भएर त्यसको स्पिड धेरै स्लो हुन्छ। तर करेन्ट कति फास्ट अगाडि बढ्छ यो ड्रिफ्ट स्पिड धेरै स्लो अगाडि बढ्छ है ड्रिफ्ट स्पिड भेरी स्लो हुन्छ र अलमोस्ट कन्स्टेन्ट हुन्छ है त्यही भएर त्यसलाई ड्रिफ्ट स्पिड भनेको इलेक्ट्रोनको यो धेरै स्लो हुन्छ र अलमोस्ट कन्स्टेन्ट हुन्छ। र यसको order कति हुन्छ ड्रिफ्ट स्पिडको भन्यो भने मिलिमिटर पर सेकेन्ड एक सेकेन्डमा मिलिमिटरको orderमा हिँड्छ कसैको अब 2 मिलिमिटर होला कसैको 5 मिलिमिटर होला यसमा डिफरेन्स हुन सक्छ त्यो मेटलको नेचरमा डिपेन्ड गर्छ है कुन मेटलमा कति ड्रिफ्ट स्पिड हुन्छ त्यो मेटलको नेचरमा डिपेन्ड गर्छ बट यसको order हुन्छ मिलिमिटर पर सेकेन्ड। अब त्यही भएर कहिलेकाहीँ हामीलाई एउटा सर्ट क्वेसन सोध्छ त्यो सर्ट क्वेसनलाई आज हामी आन्सर गरौँ हैन यो सर्ट क्वेसन अलि इम्पोर्टेन्ट छ के भन्छ भने द इलेक्ट्रोन दैट लाइट द बल्ब डु नट ह्याभ है टु ट्राभल फास्ट हैन यसले फास्ट ट्राभल गर्नु पर्दैन है जुन इलेक्ट्रोन छ हामीहरूले एउटा इक्जाम्पल लिउँ है के हुन्छ भने सपोज हामीले लाइट स्विच अन गर्दाखेरि के हुन्छ लाइट बल्न त धेरै टाइम लाग्दैन हैन बट इलेक्ट्रोन त धेरै स्लो गइराखेको हुन्छ इलेक्ट्रोन वायरमा धेरै स्लो गइराखेको हुन्छ तर लाइट बल्न किन टाइम लागेन भनेर क्वेसन सोध्छ है। अब यसको यो क्वेसनको आन्सर के हो भने इलेक्ट्रोन स्लो अगाडि बढिराखेको भए पनि इलेक्ट्रोन त्यहाँनिर स्लो अगाडि बढिराखेको भयो भने त्यसको अपोजिटमा जो करेन्टको वेभ छ त्यो लाइटको स्पिडको नियरली मुभ गर्छ है जुन डिस्टर्बेन्स छ इलेक्ट्रोम्याग्नेटिक फिल्डमा त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा त्यो डिस्टर्बेन्स एकदम हाई स्पिडले अगाडि बढ्छ एकचोटि हामीले इलेक्ट्रोनलाई एउटा डिरेक्सनमा ओरिएन्ट गर्ने बित्तिकै त्यहाँ के भइदिन्छ एउटा डिस्टर्बेन्स क्रिएट हुन्छ त्यो डिस्टर्बेन्स अपोजिट डिरेक्सनमा इलेक्ट्रोन मुभ गरेको अपोजिट डिरेक्सनमा नियरली लाइटको स्पिडले अगाडि बढ्छ है त्यही भएर इलेक्ट्रोनले नै मुभ गरिरहनु पर्दैन है इलेक्ट्रोनले मुभ गरिरहनु पर्दैन इलेक्ट्रोनले मुभ गर्नुपर्छ करेन्ट बगाउनुको लागि बट इलेक्ट्रोनको मोसनको कारणले त्यहाँनिर के हुन्छ अपोजिट डिरेक्सनमा वेभ बग्छ र त्यो वेभले के गर्छ एकदम क्विकली बल्बलाई लाइट गर्छ। त्यही भएर के भनिन्छ द इलेक्ट्रोन्स दैट लाइट द बल्ब डु नट ह्याभ टु फर्स्ट ट्राभल फ्रम द स्विच थ्रु द लेन्थ अफ द वायर टु द फिलामेन्ट है फिलामेन्ट भनेको त्यो बल्बको फिलामेन्टसम्म वायरको लेन्थ पुरै दौडेर इलेक्ट्रोनले जानु पर्दैन है बल्बलाई लाइट गर्नको लागि है त्यसको सट्टा के हुन सक्छ रादर द इलेक्ट्रोन दैट लाइट द बल्ब फिलामेन्टमै प्रेजेन्ट हुन्छन् ती इलेक्ट्रोनहरू तर ती इलेक्ट्रोनहरू कसरी फिलामेन्टमै प्रेजेन्ट हुन्छन् तर हामीले स्विचको नजिकै हामीले बटन दबाएका छौँ फिलामेन्टका इलेक्ट्रोनहरू कसरी बल्छन् भनेपछि त्यहाँनिर त्यो वेभ जान्छ त्यो वेभले फिलामेन्टकै बल्ब इलेक्ट्रोनहरूलाई के गर्छ डिस्टर्ब गर्छ र त्यहाँनिर लाइट बल्छ के भनिन्छ है। अब एउटा इम्पोर्टेन्ट ल छ ओम्स ल यो तिमीहरूलाई थाहा छ है ओम्स ल भनेको V इज डिरेक्टली प्रोपोर्सनल टु I V इक्वल टु RI है V भनेको पोटेन्सियल डिफरेन्स
करेन्ट जति धेरै हुन्छ त्यति धेरै पोटेन्शियल डिफरेन्स चाहिन्छ है। जति स्ट्रङ ब्याट्री युज गर्छौँ त्यति धेरै करेन्ट बग्छ। र प्रोपोर्सनालिटी कन्स्टेन्ट जुन हुन्छ त्यसलाई हामी आर भन्छौँ। आर भनेको रेजिस्टेन्स हो। र यसमा करेन्ट र भोल्टेजको हामीले ग्राफ प्लट गर्यौँ भने स्ट्रेट लाइन हुन्छ जसको स्लोप आर हुन्छ। y = mx + c फर्मको छ हैन यो इक्वेसन। v र i भनेको y र x र c y इन्टरसेप्ट 0 छ। r भनेको स्लोप हुन्छ है। र डिफरेन्ट r को लागि डिफरेन्ट ग्राफ आउँछ। डिफरेन्ट r को लागि ग्राफ डिफरेन्ट आउँछ तर स्ट्रेट लाइन आउँछ। ओके, अब हामीले आज r को एउटा इम्पोर्टेन्ट फर्मुला पढ्छौँ। r भनेको के हो? रेजिस्टेन्स अफ द वायर। रेजिस्टेन्स अफ द वायर केमा डिपेन्ड गर्छ? दुईटा कुरामा डिपेन्ड गर्छ। रेजिस्टेन्स अफ द वायर त्यो एउटा लेन्थ अफ वायरमा डिपेन्ड गर्छ, अर्को क्रस सेक्सनल एरियामा डिपेन्ड गर्छ है। दुईटा इम्पोर्टेन्ट कुरामा डिपेन्ड गर्छ। रेजिस्टेन्स अफ द वायर, लेन्थ अफ वायर एन्ड क्रस सेक्सन। लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, क्रस सेक्सनल एरियासँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। र हामीले के भन्न सक्छौँ? r = l/a। तर अब मटेरियलले पनि त फरक पर्ला। त्यो मटेरियललाई डिनोट गर्ने क्वान्टिटी हो रो है। मटेरियल अनुसार पनि रेजिस्टेन्स फरक होला। रो l/a भन्न सक्छौँ है। रो भनेको रेजिस्टिभिटी हो, त्यो मटेरियल डिपेन्डेन्ट क्वान्टिटी हो। र l/a भनेको l भनेको लेन्थ, a भनेको क्रस सेक्सनल एरिया। र हामीले c = 1/R भन्न सक्छौँ। c = 1/R। c भनेको कन्डक्टेन्स हो है। Okay, let's try some questions. Okay, हामीलाई एउटा क्वेसन सोधेको छ है। यो चाहिँ टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्सको क्वेसन छ है। यस्तो खालको न्युमेरिकल सोध्छ। रेजिस्टेन्स अफ मेटल वायर अफ लेन्थ 1 मिटर इज 26 ओम एट 20 डिग्री सेल्सियस। इफ डायमिटर अफ द वायर इज, डायमिटर अफ वायर दिएको छ, what will be the resistivity of metal? हामीलाई रेजिस्टिभिटी अफ मेटल निकाल्न सोधेको छ एट द टेम्परेचर हैन। र हामीलाई के भनेको छ? टेबल युज गरेर भनेको छ फर प्रिडिक्सन है। अब यो टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्स हामीले यो कुरा आज डिटेलमा पढेर यसको केही क्वेसनहरू गर्छौँ है। टेम्परेचर डिपेन्डेन्स अफ रेजिस्टेन्सले के भन्छ भने रेजिस्टेन्स भन्ने क्वान्टिटी किनकि लेन्थमा डिपेन्ड गर्छ, लेन्थ बढेपछि के होला? रेजिस्टेन्स पनि बढ्ला है। अर्को कुरा नम्बर अफ कोलिजनमा पनि डिपेन्ड गर्छ है। हामीले कुनै बडीको टेम्परेचर इन्क्रिज गर्यौँ भने, टेम्परेचर कुनै बडीको हामीले इन्क्रिज गर्यौँ भने त्यति बेला के हुन्छ? भाइब्रेसन अफ आयन इन्क्रिज हुन्छ। आयनहरूको भाइब्रेसन इन्क्रिज हुन्छ। टेम्परेचर बढेपछि त्यो भित्रका एटमहरूको भाइब्रेसन इन्क्रिज हुन्छ, जसको कारणले नम्बर अफ कोलिजनहरू फ्री इलेक्ट्रोनको बढ्ने भयो। कोलिजन फ्रिक्वेन्सी इन्क्रिज हुन्छ। कोलिजन फ्रिक्वेन्सी इन्क्रिज भएपछि के हुन्छ? एकदम फास्ट कोलिजन हुन्छ। फास्ट कोलिजन भएपछि त्यो रिल्याक्सेसन टाइम जुन थियो, कन्जिक्युटिभ कोलिजनहरूको बिचमा जो टाइम थियो त्यसलाई हामी रिल्याक्सेसन टाइम भन्छौँ। रिल्याक्सेसन टाइम फल हुन्छ है, डिक्रिज हुन्छ। थोरै टाइममा पनि धेरै कोलिजन हुने भयो नि त, रिल्याक्सेसन टाइम डिक्रिज हुने भयो। रिल्याक्सेसन टाइम डिक्रिज भएपछि के हुन्छ? रेजिस्टेन्स इन्क्रिज हुन्छ है। र टेम्परेचर बढाइसकेपछि के हुन्छ? रेजिस्टेन्स पनि बढ्छ। र रेजिस्टेन्स केमा डिपेन्ड गर्छ भन्यो भने हामीले एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्छौँ यहाँनिर, त्यसलाई हामी अल्फा भन्ने छौँ। अल्फा भनेको के रहेछ त? आज त्यसको बारेमा पनि हामी बुझौँ है। अल्फा भनेको के हो? यो अल्फा भनेको चेन्ज इन रेजिस्टेन्स है पर युनिट, ओरिजिनल रेजिस्टेन्स पर युनिट चेन्ज इन टेम्परेचर। हामी यसरी भन्न सक्छौँ यसलाई। चेन्ज इन रेजिस्टेन्स भनेको सपोज थीटा टेम्परेचर छ, थीटा टेम्परेचरमा r थीटा रेजिस्टेन्स छ
र 0 मा r0 छ भने r थीटा माइनस r0 डिवाइड बाइ r0 डिवाइड बाइ थीटा माइनस 0। यसलाई हामी यसरी भन्न सक्छौं। यसको एकदमै इम्पोर्टेन्ट फर्मुला के हो, यो अल्फा भनेको हामीले के लेख्न सक्छौं, चेन्ज इन रेजिस्टेन्स, माथि चेन्ज इन रेजिस्टेन्स छ, यो माथिको क्वान्टिटी भनेको चेन्ज इन रेजिस्टेन्स हो, डिवाइड बाइ ओरिजिनल रेजिस्टेन्स डिवाइड बाइ यो भनेको चेन्ज इन टेम्परेचर। चेन्ज इन रेजिस्टेन्स डिवाइड बाइ ओरिजिनल रेजिस्टेन्स डिवाइड बाइ चेन्ज इन टेम्परेचर। यो भनेको चेन्ज इन रेजिस्टेन्स हो, r थीटा माइनस r नोट जो रेडमा छ त्यो क्वान्टिटी चेन्ज इन रेजिस्टेन्स हो। यो भनेको ओरिजिनल रेजिस्टेन्स हो r नोट भनेको, र यो भनेको चेन्ज इन टेम्परेचर हो है। हरेक युनिट रेजिस्टेन्सको लागि कति चेन्ज इन रेजिस्टेन्स हुन्छ पर युनिट चेन्ज इन टेम्परेचर, यसलाई हामी अल्फा भन्ने छौं। र तिमीहरूले सपोज स्ट्यान्डर्ड रेजिस्टर बनाउनु पर्यो भने अल्फाको क्यारेक्टरिस्टिक्सहरु थाहा हुनु पर्यो है। ओके, द भ्यालु अफ टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स फर मेटल इज पोजिटिभ। मेटलहरुको अल्फा पोजिटिभ हुन्छ। किन पोजिटिभ हुन्छ, किनभने अल्फा पोजिटिभ हुनलाई के पोजिटिभ हुनु पर्यो, यदि थीटा इन्क्रिज गरेपछि थीटाको चेन्ज पोजिटिभ भएपछि r को चेन्ज पनि पोजिटिभ हुनु पर्यो, दुईटैको साइन सेम हुनु पर्यो है। थीटा इन्क्रिज गरे पनि r पनि इन्क्रिज हुनु पर्यो, अनि बल्ल अल्फा पोजिटिभ होला। यो रेड क्वान्टिटी माथिको पोजिटिभ हुनु पर्यो र तलको थीटा पनि पोजिटिभ हुनु पर्यो, सेम साइन हुनु पर्यो। थीटा नेगेटिभ भएपछि यो पनि नेगेटिभ हुनु पर्यो। यो दुईटैमा रेडमा भएका क्वान्टिटीहरुको साइन सेम छ भने त्यति बेलामा अल्फा पोजिटिभ हुन्छ। यसको साइन नेगेटिभ छ भने यसको साइन पनि नेगेटिभ, चेन्ज इन टेम्परेचरको साइन पनि नेगेटिभ हुनु पर्यो। चेन्ज इन रेजिस्टेन्सको साइन पोजिटिभ छ भने चेन्ज इन टेम्परेचरको साइन पनि पोजिटिभ हुनु पर्यो, अनि बल्ल अल्फा पोजिटिभ हुन्छ। अल्फा पोजिटिभ मेटलहरुको लागि हुन्छ। र थीटा यदि इन्क्रिज गर्यो भने यो चेन्ज इन टेम्परेचर पोजिटिभ हुन्छ, त्यति बेलामा रेजिस्टेन्स पनि इन्क्रिज हुन्छ, जसको कारणले रेजिस्टेन्सको चेन्ज पनि पोजिटिभ हुन्छ। दुईटै क्वान्टिटी पोजिटिभ पोजिटिभ अथवा नेगेटिभ नेगेटिभ भएपछि अल्फा पोजिटिभ आउँछ। तर थीटाको चेन्ज पोजिटिभ छ, r को चेन्ज नेगेटिभ आयो भने अल्फा नेगेटिभ हुन्छ। र अल्फा नेगेटिभ कसको लागि हुन्छ, सेमिकन्डक्टरहरुको लागि अल्फा नेगेटिभ हुन्छ। मेटलको लागि पोजिटिभ हुन्छ, सेमिकन्डक्टरहरुको लागि अल्फा नेगेटिभ हुन्छ। ओके, अर्को इम्पोर्टेन्ट प्रोपर्टी, अल्फा कसैको 0 पनि त होला, कुनै क्वान्टिटीको अल्फा नियरली 0 होला। अर्थात् जति चेन्ज इन टेम्परेचर गरे पनि, चेन्ज इन टेम्परेचर जति गरे पनि यदि माथिको न्युमेरेटर क्वान्टिटी 0 भइदियो भने, नेग्लिजिबल भइदियो भने, अर्थात् चेन्ज इन रेजिस्टेन्स नेग्लिजिबल भइदियो भने r थीटा माइनस r नोट यदि नेग्लिजिबल भइदियो, थीटा जति ठुलो चेन्ज आयो भने थीटामा न्युमेरेटर क्वान्टिटी नियरली 0 भइदियो भने अल्फा 0 आउनेछ, नियरली 0 आउनेछ। अल्फा नियरली 0 कसको लागि आउँछ त, त्यस्ता केही मेटेरियल पनि छन् जसमा जति टेम्परेचर चेन्ज गरे पनि रेजिस्टेन्समा चेन्ज आउँदैन। ती मेटेरियलहरु हुन् कन्स्ट्यान्टन र म्याग्नानिन। तिनीहरुको अल्फा नियरली 0 हुन्छ। कन्स्ट्यान्टन र म्याग्नानिनको अल्फा 0 हुन्छ। अल्फा 0 हुनुको अर्थ के हो, टेम्परेचर जति चेन्ज गरे पनि रेजिस्टेन्स चेन्ज हुँदैन है। टेम्परेचर जति चेन्ज गरे पनि रेजिस्टेन्स चेन्ज हुँदैन। रेजिस्टेन्स चेन्ज नभएपछि हामी के भन्छौं, त्यसलाई स्ट्यान्डर्ड रेजिस्टरको रूपमा युज गर्न सकिन्छ है। त्यसलाई अरु रेजिस्टेन्सहरुलाई मेजर गर्न, किनकि टेम्परेचरले फरक पर्दैन, त्यसलाई हिमालमा लगेर मेजर गरे पनि भयो, तराईमा लगेर मेजर गरे पनि भयो, हिल्ली रिजनमा मेजर गरे पनि भयो, हाई टेम्परेचरमा पनि त्यसको रेजिस्टेन्समा खासै फरक पर्दैन, लो टेम्परेचरमा पनि फरक पर्दैन भनेपछि त्यसलाई स्केल बनाउन, रेजिस्टेन्सको स्केल बनाउन त्यसलाई युज गर्न सकियो। कन्स्ट्यान्टन र म्याग्नानिन भनेका यस्ता मेटेरियल हुन् जसको रेजिस्टेन्स, जसलाई हामी रेजिस्टेन्सको स्केल बनाउन हामी युज गर्न सक्छौं। र यो इम्पोर्टेन्ट प्रोपर्टी हामीले बुझिसक्यौं। अब आज कम्बिनेसन अफ रेजिस्टेन्स हामीले पढ्छौं है। ओके, पहिला हामी एउटा न्युमेरिकल गरौँ यो रिलेटेड, त्यसपछि हामी कम्बिनेसन अफ रेजिस्टेन्स पढ्छौं। जस्तो यो क्वेशन छ, यो क्वेशनमा के भनेको छ भने रेजिस्टेन्स अफ मेटल वायर अफ लेन्थ 1 मिटर इज 26 ओम एट 20 डिग्री सेल्सियस। 20 डिग्री सेल्सियसमा एउटा रेजिस्टेन्स छ भनेको छ है। अब यस हामीलाई के सोधेको छ, व्हाट इज द रेजिस्टिभिटी अफ द मेटल एट दैट टेम्परेचर। त्यो टेम्परेचरमा त्यसको रेजिस्टिभिटी कति होला भनेको छ है। अब यो टेम्परेचर हामीले चेन्ज गरेपछि कति होला त्यो पनि हामी निकाल्न सक्छौं।
ओके, यो क्वेसनको आन्सर यसको सजिलै निकाल्न सकिन्छ। यो त एकदम सिम्पल क्वेसन भयो। रेजिस्टेन्स दिएको छ आर, आर भनेको रो एल बाई ए, र रो भनेको के होला, हामीलाई रो निकाल्न सोधेको छ। आर थाहा छ, एल थाहा छ, ए थाहा छ, रो निकाल्न सोधेको छ, र हामीले रो एल बाई ए गरेर रोको भ्यालु निकाल्न सक्छौँ। म एउटा अर्को क्वेसन लेखाउँछु। यो क्वेसन चाहिँ हामी ट्राई गरौँ है। सपोज हैन, रेजिस्टेन्स अफ, एउटा क्वेसन लेख त सबैजनाले। इफ a wire of length L is stretched, if a wire of length L is stretched twice its length, एउटा वायरको लेन्थलाई डबल गरियो, twice its length, then find its resistance, find its final resistance in comparison to initial resistance. त्यो क्वेसन सल्भ गरौँ है। एउटा वायरलाई स्ट्रेच गरियो भने के हुन्छ? स्ट्रेच गरियो भने त्यसको लेन्थ बढ्छ, स्ट्रेच गर्यो भने त्यसको लेन्थ बढ्छ, तर क्रस सेक्सनल एरिया घट्छ। क्रस सेक्सनल एरिया घट्छ लेन्थ तन्किएपछि, किनकि भोल्युम वायरको कन्स्टेन्ट हुन्छ। लेन्थ बढेपछि क्रस सेक्सनल एरिया घट्ने छ। त्यही भएर हामीले दुईटै फ्याक्टर इन्क्लुड गर्नुपर्छ। तर हामीले मटेरियल चेन्ज गरेका छैनौँ। मटेरियल त्यही छ भनेपछि रो स्ट्रेच्ड वायरको पनि त्यही हुन्छ, यो वायरको पनि त्यही हुन्छ। रो कन्स्टेन्ट छ, तर हामीले के गर्छौँ यहाँनिर लेन्थ र एरिया दुईटै हामीले चेन्ज गरेका छौँ है। अब लेन्थ र एरिया चेन्ज गर्यौँ भने दुईटैको रेसियो कति हुन्छ त? अब हेरौँ है, प्रोपोर्सनल टु एल बाई ए भन्न सकियो, किनकि रो कन्स्टेन्ट छ। रो त मेटलमा डिपेन्ड गर्छ, मेटल हामीले चेन्ज गरेका छैनौँ। त्यही भएर आर इज डिरेक्टली प्रोपोर्सनल टु एल बाई ए। त्यही भएर आर को सुल्टो रेसियो भनेको के भयो त? एल को सुल्टो रेसियो र ए को उल्टो रेसियो भयो, किनकि ए सँग इन्भर्सली प्रोपोर्सनल छ, एल सँग डिरेक्टली प्रोपोर्सनल छ। त्यही भएर R2 by R1 भनेको के भन्न सक्छौँ? L2 by L1, L2 by L1 भन्न सक्छौँ, किनकि यसको सुल्टो रेसियो हुन्छ। एरिया माथि R2 by R1 छ भने एरियाको रेसियो उल्टो हुन्छ, A1 by A2 हुन्छ है। L2 by L1 into A1 by A2 यसरी लेख्न सकिन्छ। र यहाँबाट हामीले R2 र R1 को रिलेसनशिप निकाल्न L2 by L1 पनि थाहा हुनु पर्यो, A1 by A2 पनि थाहा हुनु पर्यो। हामीलाई क्वेसनले नै भनेको छ है, L2 त L1 सँगको रिलेसन थाहा छ है। L2 भनेको 2 times L1 छ। L2 by L1 भनेको, L2 भनेको यसलाई स्ट्रेच गरिएको छ, 2 times L1 छ। पछि यो रेसियो 2 छ, L2 by L1 को रेसियो 2 छ, यो त हामीलाई थाहा छ है। तर हामीलाई A1 by A2 थाहा छैन, यो हामीले निकाल्नु पर्यो। यो रेसियो निकाल्यौँ भने R2 by R1 थाहा भइहाल्ला। L2 by L1 भनेको 2 छ, किनकि लेन्थ, फाइनल लेन्थ इज डबल द इनिशियल लेन्थ, यो रेसियो 2 आउला। अब हामीले यहाँनिर युज गर्छौँ एउटा क्वान्टिटी कन्स्टेन्ट के रह्यो त है। दुईटैलाई चेन्ज गर्दाखेरि के कुरा कन्स्टेन्ट रहन्छ? भोल्युम कन्स्टेन्ट रहन्छ है। यो वायरलाई स्ट्रेच गर्दाखेरि भोल्युम त चेन्ज हुँदैन वायरको हैन। हामीले भोल्युम कन्जर्भेसन प्रिन्सिपल युज गर्छौँ, र सपोज यसको भोल्युम कन्जर्भ रह्यो भने हामी के भन्छौँ? V1 इज इक्वल टु V2। भोल्युम कन्स्टेन्ट रहन्छ। भोल्युम भनेको के हुन्छ? यो वायरको बेस एरिया इन्टु लेन्थ, क्रस सेक्सनल एरिया इन्टु लेन्थ, र V2 को पनि क्रस सेक्सनल एरिया इन्टु लेन्थ होला हैन। A1 L1 इज इक्वल टु A2 L2 भन्न सकियो। पहिला A1 L1 थियो भोल्युम, पछि A2 L2 भयो, A2 L2 भयो, र हामीले अब के भन्न सक्छौँ? दुईटै बेला भोल्युम सेम छ भन्न सक्छौँ। A1 L1 इज इक्वल टु A2 L2 भन्न सक्छौँ। र हामीले यहाँनिर के लेख्न सक्छौँ? L2 को रेसियो हामीलाई थाहा छ, लेन्थहरूको रेसियो थाहा छ, एरियाको रेसियो पनि निकाल्न सकिन्छ। यो फर्मुलाबाट भोल्युम कन्जर्भ रहन्छ भन्ने कुरा हामीले जुन गर्यौँ, त्यहाँबाट हामी एरियाको रेसियो निकाल्न सक्छौँ। A2 by A1 हामीले निकाल्न सक्छौँ, अथवा A1 by A2 हामीले निकाल्न सक्छौँ। A1 डिभाइड बाई A2 भनेको के होला? L2 by L1 होला। यहाँबाट हामीले के निकाल्न सक्छौँ? L2 डिभाइड बाई L1 इज इक्वल टु A1 by A2 हुन्छ। क्रस मल्टिप्लाई गर A1 by A2 भनेको कति आयो? L2 by L1।
अब यो a1/a2 जुन माथिको यो इक्वेसन 1 थियो, इक्वेसनमा a1/a2 को ठाउँमा l2/l1 राख्यौं भने l2/l1 रेसियो दुईचोटि आयो भनेपछि r2/r1 भनेको के हुने रहेछ, l2/l1 को स्क्वायर हुने रहेछ है, l2/l1 को स्क्वायर हुने रहेछ। अहिले यो क्वेसनमा हामीलाई l2/l1 2 भनेको छ हैन, 2 को स्क्वायर यहाँनिर अहिले 4, यो अर्को क्वेसनमा 4 थियो, तिमीहरूलाई दिएको क्वेसनमा l2/l1 2 छ, 2 को स्क्वायर भनेको कति आयो 4 आउला आन्सर है। त्यही भएर r2 = 4 टाइम्स r1 आउला। ओके, यो मैले मेटलमा कसरी मोसन हुन्छ पार्टिकलहरुको मैले त्यो देखाउन खोजेको छु है। यो फिगरमा हेर्यौं भने यस्तो र्यान्डम मोसन हुन्छ, यहाँनिर हामीले कुनै एउटा इलेक्ट्रोनलाई फोकस गरौँ, यो इलेक्ट्रोन अर्को डिरेक्सनमा गइराखेको छैन है, एउटा डिरेक्सनमा गइराखेको छैन, त्यहीनिर र्यान्डम मोसनमा छ, त्यही भएर नेट करेन्ट फ्लो यति बेला 0 छ। बट जति बेला हामीले एकतिर नेगेटिभ चार्ज अर्कोतिर पोजिटिभ चार्ज राख्यौं भने, एउटा ब्याट्रीसँग कनेक्ट गरिदियौं भने अर्कोतिर पोजिटिभ पोटेन्शियलतिर यहाँनिर बिस्तारै इलेक्ट्रोनहरु यतातिर आइराखेका छन् पोजिटिभतिर, यति स्लो स्पिडमा गइराखेका हुन्छन् है इलेक्ट्रोनहरु, ड्रिफ्ट स्पिड यति लो हुन्छ। ओके, थोरै कुराकानी अब हामीले सिरिज र प्यारलल कम्बिनेसनको गर्छौं र भोलि यल रिलेटेड हामी सबै न्युमेरिकल पनि सकाउँछौं है। सिरिज र प्यारलल कम्बिनेसन भनेको के हो? हामीलाई एउटा कुरा थाहा छ, लेन्थ बढेपछि रेजिस्टेन्स बढ्छ र एरिया बढेपछि, क्रस सेक्सनल एरिया बढेपछि रेजिस्टेन्स घट्छ है। हामीले यो माथिको यो फर्मुला छ नि, त्यो फर्मुलाबाट हामीले भन्न सक्छौं है, r = ρl/a भन्ने फर्मुला हामीले जुन पढाएका थियौं त्यहाँबाट हामीले के भन्न सक्छौं, r = ρl/a, यो फर्मुलाबाट लेन्थ इन्क्रिज गर्यौं भने रेजिस्टेन्स बढ्छ, क्रस सेक्सनल एरिया इन्क्रिज गर्यौं भने रेजिस्टेन्स घट्छ। त्यही प्रोपर्टी हामी युज गर्छौं है। ओके, त्योभन्दा अगाडि हामी थोरै दुईटा डेरिभेसनहरु थप गर्छौं। त्यो दुईटा डेरिभेसनहरुमा रेजिस्टिभिटी र रिल्याक्सेसन टाइमको हामी डेरिभेसन गरौँ है, रेजिस्टिभिटी एन्ड रिल्याक्सेसन टाइम। ओके, रेजिस्टिभिटी र रिल्याक्सेसन टाइम हामीले कसरी लेख्न सक्छौं भने, हामीलाई थाहा छ I = VNA भनेको थियौं हैन, यहाँबाट भेलोसिटी हामीलाई थाहा हुन्छ। भेलोसिटी भनेको के लेख्न सकिन्छ त, ड्रिफ्ट भेलोसिटी भनेको I/NEA भन्न मिल्छ है, किनकि I भनेको भेना थियो र NEA लाई यता मैले डिभाइड गरिदिए भने VD भनेको के लेख्न सकिन्छ, I/NEA लेख्न सकिन्छ। यो भेलोसिटी त्यसै पाएको भेलोसिटी त होइन, यो भेलोसिटी पाउन त्यहाँ धेरै मेहनत भएको छ हैन, लार्ज नम्बर अफ कोलिजन छन् भनेपछि त्यहाँनिर पक्कै पनि एक्सलरेसन भएको छ हैन, एउटा सर्ट टाइमको लागि एक्सलरेसन भएको छ, त्यो टाइम भनेको रिल्याक्सेसन टाइम हो। रिल्याक्सेसन टाइमको लागि चेन्ज इन भेलोसिटी भएको छ, यो भनेको VD भनेको चेन्ज इन भेलोसिटी हो है। आफ्टर केही टाइम कोलिजन भइसकेपछि त्यसको स्पिड एकछिनको लागि 0 होला है, कोलिजन हुने बेलामा त्यसको स्पिड VD होला, ड्रिफ्ट भेलोसिटी होला, र चेन्ज इन स्पिड कति होला, टोटल ड्रिफ्ट भेलोसिटीसँग इक्वल होला आफ्टर कोलिजन। हरेक कोलिजनमा चेन्ज इन स्पिड ड्रिफ्ट भेलोसिटीसम्म पुग्छ है। ड्रिफ्ट भेलोसिटी हुन्छ भने यो चेन्ज इन कोलिजनलाई हामी के भन्न सक्छौं, चेन्ज इन स्पिड भनेको एक्सलरेसन इन्टु टाइम। तिमीहरूलाई थाहा छ फर्स्ट इयरमा तिमीहरूले पढाएको थियो होला, v = u + at भनेर पढाएको थियो है, u + at। त्यही भएर हामी यहाँनिर के लेख्न सक्छौं, u लाई अर्को साइडमा पठायो भने v - u = at भन्न सकिन्छ, v - u = at पनि लेख्न सकिन्छ। v - u भनेको चेन्ज इन स्पिड, चेन्ज इन भेलोसिटी, चेन्ज इन भेलोसिटी भनेको a * t हुन्छ। त्यही भएर सपोज यसको एक्सलरेसन a छ र VD चेन्ज हुनलाई टाउ टाइम लाग्छ, रिल्याक्सेसन टाइम लाग्छ भनेपछि अल्फा इन्टु टी, a इन्टु टी भनेको एक्सलरेसन, VD लाई मैले यसरी लेख्न सक्छु, VD भनेको a इन्टु टी टाउ लेख्न सकिन्छ। टाउ भनेको रिल्याक्सेसन टाइम, VD भनेको चेन्ज इन स्पिड आफ्टर वान कोलिजन है। हरेक कन्जिक्युटिभ कोलिजनको यसरी लेख्न सकियो। अल्फा इन्टु a इन्टु टी भनेको I/NEA भन्न सकिन्छ। अब एक्सलरेसन भनेको हामीलाई थाहा छ, एक्सलरेसन त्यो कोलिजनको बेला एउटा फोर्स हुन्छ त्यहाँनिर,
र एक्सेलरेसनलाई हामी फोर्स बाई मास भन्न सक्छौँ किनकि इलेक्ट्रोनको मास चेन्ज हुँदैन, त्यही भएर मास चेन्ज भयो भने F इक्वल टु ma भन्छौँ र A इक्वल टु F बाई m भन्न सकिन्छ। फोर्स बाई मास भनेको एक्सेलरेसन हो, त्यही भएर A को ठाउँमा F बाई m राख्न सकिन्छ। र फोर्स कति छ त्यसमा इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको के हुन्छ, चार्ज इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ है। F इज इक्वल टु के लेख्न सकिन्छ, E इन्टु चार्ज Q। Q भनेको अहिले एउटा इलेक्ट्रोनको E छ, त्यही भएर F को ठाउँमा हामीले के लेख्न सक्छौँ, E इन्टु क्यापिटल E लेख्न सक्छौँ है। एक्सेलरेसन भनेको F बाई m, E इन्टु क्यापिटल E बाई m है। र क्यापिटल E भनेको इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्डलाई हामी पोटेन्सियल डिफरेन्सको टर्ममा लेख्न सक्छौँ। पोटेन्सियल डिफरेन्स भनेको V बाई D भन्न सकिन्छ नि। क्यापिटल E भनेको D भनेको अहिले लेन्थ अफ वायर हो, लेन्थ अफ वायरको बिचमा पोटेन्सियल डिफरेन्स V छ, त्यही भएर एक्सेलरेसन भनेको हामीले के लेख्न सक्छौँ, F बाई m E इन्टु क्यापिटल E बाई m E इन्टु V बाई L यसरी लेख्न सकिन्छ। र फोर्सको ठाउँमा हामी यो कुरा राख्न सक्छौँ है। एक्सेलरेसनको ठाउँमा हामी यो कुरा राख्न सक्छौँ। यो रेट क्वान्टिटी मैले एक्सेलरेसनको ठाउँमा राखेँ भने, यो A को ठाउँमा मैले राखेँ भने EV बाई ml हामीले के पाउँछौँ त त्यसपछि, EV बाई ml टाउ इज इक्वल टु 1 बाई NEA है। अब यहाँदेखि हामी V बाई I को फर्ममा हाम्रो आन्सर आउँछ है। आईलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने V बाई I को फर्ममा हाम्रो आन्सर आउँछ। V बाई I भनेको क्यापिटल R हो, क्यापिटल R इज इक्वल टु कति आउँछ, ML बाई NE स्क्वायर टाउ A। क्रस मल्टिप्लाई गरेर हेर यो पाउँछौँ, क्यापिटल R इज इक्वल टु M बाई NE स्क्वायर टाउ 1 बाई A। अब यो R को फर्मुला के हो, यहाँनिर क्यापिटल R L बाई A यतातिर अर्कोतिर लग्यौँ भने L र A अर्को साइडमा लग्यौँ भने RA बाई L भनेको रो हो, RA बाई L किनकि R भनेको रो L बाई A हुन्थ्यो, त्यहाँदेखि रो भनेको के आउँछ, RA बाई L आउँछ। यो इक्वेसन हेर्यौँ भने RA बाई L छ। RA बाई L भनेको रो हो, रेजिस्टिभिटी हो, यो भनेको M बाई NE स्क्वायर टाउ। यसरी हामी रिल्याक्सेसन टाइमसँगको डेरिभेसन पनि गर्न सक्छौँ। ओके, आजलाई अब तिमीहरूको क्वेसन लिन्छु मैले, केही कुरा नबुझिएको भए मलाई सोध, भोलि यसको न्युमेरिकलहरू हामी गर्छौँ।